वेलकम ब्याक टु माई च्यानल क्रिस अग्रोचो च्यानलमा है। सो धेरै दिनको बादमा भन्दा पनि महिना पुरै महिना भइसक्यो भिडियो नबनाएको। सो आज हामी भिडियो बनाउनु गइरहेको छौँ। यहाँनिर अहिले सिनेरियो पछाडि सिनेरियो देख्नुहुन्छ, मजाको छ है। सो आज चाहिँ हामी गान्तोकमा अन्त गान्तोकको नजिकैको मजाको भ्यू पोइन्टहरू हामी हेर्नेछौँ। सो घुमेर हामी त्यही भिडियो बनाउँदैछौँ। सो त्यो भिडियोहरू हल्का के हुन्छ हेर्नुहोस् होला। सो आज निमा र म चाहिँ अब घुमेर तपाईँहरूलाई हल्का भिडियो बनाएर देखाउनेछौँ। सो लेट्स गो है निमा। अब हामी आइपुग्यौँ है फाइनली हाम्रो डेस्टिनेसनमा। सो अहिले हामी चाहिँ हामी कहाँ आउँदैछौँ, कहाँ घुम्नु जाँदैछौँ निमा टक्कै भन्थ्यो। प्लान्ट कन्जर्भेटरी, कन्जर्भेटरी कि कन्जर्भेसन छ, कन्जर्भेटरी भन्ने ठाउँमा। ल लो लो फाइनली हामी आइपुग्यौँ डेस्टिनेसनमा। लेट्स गो है। दुईजनाको कति हुन्छ? यहाँबाट लेट्स गो। ए यो पनि राख न, निमाले आज तिरेको छ है टिकट। दामी छ यहाँ ग्रिनेरीहरू, ग्रिनेरी एरियाहरू है, मजाको मजा लाग्छ भन्छ। यस्तो हो ग्रिन एरियाहरू, तिमीलाई मनपर्छ नेचुरल कि चाहिँ? मलाई त्यस्तो मन पर्दैन। किन? अल्छी लाग्छ। हो नि, तिमीलाई चाहिँ खालि सिनेमा हेर्नु मन लाग्छ नि त। म यो ठाउँ पुरा मनपर्छ, यो गान्तोकको प्लान्ट कन्जर्भेटरी मोस्ट मेरो टप, यो ठाउँ चाहिँ मलाई बेस्ट भयो। अरे कहना क्या चाहते हो? पुरै नेचुरल छ नि त, नेचुरल पुरै ग्रिन। हेर न यो कति मजाको ठाउँ छ है। यताबाट जाउँ, यो रक पनि ठुलो बिचमा, यहाँ माथि चढ्नु पनि सक्छ त। जाने चढ्ने साँच्ची ठाउँ चाहिँ मजाको छ। हेर न यहाँ त यहीँ सुन हो, कुन चाहिँ सिजन? ए मजाले फुलेको हुन्छ एजिलिया, रोडोडेन्ड्रन। ऊ अघिको हेर त ढुङ्गा, एक्सक्युज मी, ऊ ढुङ्गा जाने अहिले जाउँ न, कोही छैन, हिँड न, चिप्लिँदैन होइन न, मजाको ठाउँ छ। हेर त यहाँ हाम्रोमा सबै ग्रिनेरी, यहाँ माथि नर्सरी रहेछ, त्यो पनि तपाईँहरूलाई देखाउँछु है। सो अहिले चाहिँ यहाँ हल्का यो भ्यूमा चढेर देखाउने छौँ। त्यहाँ माथि त नजाऊ, नजाऊ, लेउ लागेको छ नि त निमा, अब त्यति साह्रो पनि नगर न, चढेको अन्त नजाऊ भनेको। यस्तो छ यहाँबाट है, ओहो। सो अहिले चाहिँ हामी यहाँ रकको माथि बसिरहेको छौँ, हेर्नुहोस् होला मजाको रहेछ यो। सो यो दुईवटा रक रहेछ ठुल्ठुलो बिचमा है। सो अहिले हामी मजाले बसिरहेको छौँ। सो यो चाहिँ तपाईँको ठाउँ चाहिँ प्लान्ट कन्जर्भेटरी एरिया भन्छ है। यसमा चाहिँ तपाईँको टोटल नेचुरल फ्लावर्सहरू भयो, प्लान्ट्सहरू भयो है, मेडिसिनल पनि भयो, जस्तै तपाईँको
एक्जोटिक प्लान्ट भयो त्यहाँदेखि धेरै किसिमको स्पेसिसहरूको प्लान्ट्सहरू चाहिँ यहाँ कन्जर्भ गरेर राखेको रहेछ है. सो तपाईँले यहाँ माथि नर्सरी पनि छ, सो नर्सरीको पनि तपाईँलाई भिजिट गरेर देखाउने छौँ. सो माथि नर्सरीहरू रहेछ, सो टोटल ग्रिनेरी, टोटल ग्रिनेरी. सो तपाईँहरू यदि यो ठाउँ चाहिँ मनपर्छ भने तपाईँलाई इफ यसरी नेचुरल ठाउँ ग्रिनेरीहरू हेर्नु मन लाग्छ भने चाहिँ तपाईँ आउनुहोस् होला. बुलबुले रोड पर्छ है, आएर तपाईँहरूले जस्ट इन्जोय गर्नु सक्नुहुन्छ. सो अझै तपाईँलाई मैले प्रायः देखाइसकेको छुइनँ, सो तपाईँलाई म के ठाउँ हुन्छ तपाईँलाई त्यो पनि देखाउने छु. सो यो भन्दै अहिले हेर्दै गर्नुहोस् होला भिडियो. लड्स है, चिप्लो छ है पुरा. आमा के गरेको वा लजौँ. एरिया ठुलो छ, हेर न माथि. अब तपाईँहरूलाई म सरप्राइज अझै भ्यूहरू देखाउने छु है. ब्लू लिली रहेछ नि त, यो ब्लू लिली. यो चाहिँ ओरेन्ज रहेछ है, यो ओरेन्ज रहेछ. यहाँ देखाउँदै यो बम्बल बी पनि खेल्दै रहेछ यहाँनिर रहेछ. तपाईँको यहाँ गयो भने चाहिँ नर्सरी छ है. सो यहाँबाट तपाईँको वाटरफल्स पनि छ, सो वाटरफल्सको पनि भ्यू देखाउने छु. यहाँ माथि मजाको कुहिरोहरू लागिरहेको छ, यहाँ टुरिस्टहरू पनि पुरा आएको रहेछ है. अहिले पनि ठिकै छ, सो लेट्स गो. पहिला नर्सरी जाउँ है. यो चाहिँ रोज, रोज प्लान्ट रहेछ है, बेलिस पेरेनिस डिजिटलिस स्पिसिस अरे, फक्स ग्लोब. यति चाहिँ रहेछ यहाँको. अब यहाँ नर्सरी अर्किडकै रहेछ, यहाँ पनि तपाईँको अर्किड. सो अब यहाँबाट एन्ट्री गर्नुपर्छ होला. ल निमा अघि पुगेर यहाँ मजाले भिडियो बनाउँदैछ एक्लै. सो नर्सरी चाहिँ यसरी छ, मजाकै छ. सो एन्ट्री यहाँबाट गर्नुभयो भने एक्जिट तपाईँको मजाले घुमेर यसरी मजाको रहेछ, यसो यसो घुमेर एस जस्तै बाटो बनाएको रहेछ. हेर्नु सक्नुहुन्छ यी ब्राउन अर्किड अरे. सो यहाँनिर मजाको पानी, यो माछा ट्याङ्की, माछा ट्याङ्की माछा छैन रहेछ कि छ, देख्नु त देखेको छुइनँ, भित्र होला सायद. वाह मजाको रहेछ अनि मजाको छ यी प्लान्ट्सहरू. जुनिपरस स्पिसिस, यो चाहिँ पाखनबेट भन्छ है, भर्जिनिया स्पिसिस. यो चाहिँ दामी छ, यो डेकोरेसन वालको लागि प्लान्ट्स यसरी छ. यहाँ पनि छ पोन्स. निमा सक्यो अब निस्किने. दामी. अब कहाँ जाने, वाटरफल्स. ल निमाले फोटो खिचिदिने अरे अब यहाँबाट. होइन न, घुम्दै घुम्दै. ल अब चाहिँ फाइनली हामी वाटरफल्स आइपुग्नु आँटेको छ है. मजा लाग्दैछ है, पुरै चिसो हुँदैछ है ठाउँ चाहिँ, आज पुरै चिसो छ. सो यहाँनिर छ तपाईँको भ्यू पोइन्ट एउटा है, वाटरफल्स. सो दामी छ. ओ मेरे रांझे बता दे मेरी गड़बड़ी, कर ले मुखबरी ना कर जो. तल छिन् त्यहाँ होइन, त्यो ढुङ्गामा होइन कि, यहाँ बाटो छ नि, यहाँ तल जाउँ न.
एकैछिन जाउँ है, बाटो छ भने चाहिँ बाटो नजाउँ। तर दिन चाहिँ राम्रो भयो, एटलिस्ट पानी पर्दैन होइन। र अब यसरी छ ओह्रालो बाटो चाहिँ। अग्लो छ देख्यो तर त्यस्तो हावा चलेको छैन है, अहिले अलिक पानी कम्ती रहेछ नि त। हजुर फोटो खिच्ने लु निमा, अहिले हामी एमाजोन फरेस्टमा आइपुगेको छ है। यहाँनिर साँपहरू छ कि छैन हेर है। लु भन तिम्रो भावनाहरू भन्यो। तिम्रो घुम्ने ठाउँ चाहिँ हामीले प्लान्ट कन्जर्भेटरी भन्ने चिन्यौँ है। सो किन भन्दाखेरि चाहिँ यो नेचुरली तपाईँको राम्रो छ है, किनकि यहाँनिर तपाईँको नेचुरल इन्जोय गर्न सक्नुहुन्छ। सर्ट तपाईँको तपाईँको हल्का सर्ट ट्रेकिङ गरेर तपाईँहरू यहाँ आएर हल्का मजा ल्याउन सक्नुहुन्छ। सो हेर्नुहोस् होला चारैपट्टि पुरै ग्रिनेरीहरू छ, ग्रिनेरी ग्रिनेरी प्रायः ग्रिनेरी है। साइडमा मेरो हट पनि हेर्न सक्नुहुन्छ। निस्किने बेला भइसक्यो है। सो यहाँबाट हल्का रमाइलो मजाको भ्यू थियो, उकालो पनि हेर्न सक्नुहुन्छ, पुरै बादल आइसक्यो है। सो अहिले चाहिँ हामी अब निस्किँदैछौँ बाहिर। यसरी छ लु भन किन निस्केको, यहीँ बस्नुपर्ने भनेर पानी पऱ्यो नि त, बस्नु चाहिँ यहीँ बस्नुपर्ने है। यहाँ बस्नु चाहिँ मजाको छ ठाउँ। अझै फुलेको टाइममा आयो भने चाहिँ कतिको मजाको हुन्छ होला सायद है। आजको सर्ट ब्लग है, हामी यो प्लान्ट कन्जर्भेटरी एरिया हामी हल्का घुम्नु आयौँ। सो मजा गऱ्यौँ, हामीले सर्ट भिडियो पनि बनाउने कोसिस गऱ्यौँ ब्लग है। सो आजको भिडियो यो भन्दै हामी यहाँ एन्ड गर्दैछौँ। सो बाई, टेक केयर, सी यु अन नेक्स्ट भिडियो। सो बाई।